अब हामी CSS ब्याकग्राउन्डको बारेमा हेर्न लागिरहेका छौँ र CSS ब्याकग्राउन्डमा चाहिँ अब CSS को डिफ्रेन्ट प्रपर्टिजहरू प्रयोग गर्न सक्छौँ। जस्तो ब्याकग्राउन्ड कलर रहेको छ एउटा, जुन हामीले CSS कलर्समा पनि हेरिसकेको थियौँ, यसमा पनि हामी हेर्छौँ। त्यसै गरेर हामी ब्याकग्राउन्ड इमेज कसरी राख्ने भनेर हेर्छौँ र त्यसपछि ब्याकग्राउन्डमा राखिसकेको इमेजमा हामीले जस्तो त्यसमा रिपिट कसरी गर्ने, होरिजन्टली रिपिट गर्ने कि भर्टिकली रिपिट गर्ने कि हैन, अथवा रिपिट नगर्ने कि भन्ने कुरा चाहिँ ब्याकग्राउन्ड रिपिट प्रपर्टिजबाट हामी हेर्न सक्छौँ। त्यसको साथसाथै हामी ब्याकग्राउन्ड एट्याचमेन्टलाई हेर्छौँ हैन। हामीले एट्याचमेन्ट चाहिँ फिक्स्ड गरेर राख्ने कि अथवा स्क्रोल गर्न मिल्ने बनाउने कि हैन, यसको बारेमा पनि हेर्छौँ। त्यसभन्दा पछाडि हामी ब्याकग्राउन्ड पोजिसन हुनसक्छ, टप राइट हुनसक्छ, लेफ्टको राइटमा हुनसक्छ, राइटमा लेफ्टमा बटन टपमा कलर राख्ने भन्ने यसको पोजिसनको बारेमा हेर्छौँ। त्यसभन्दा पछाडि हामी ब्याकग्राउन्ड सर्ट ह्यान्डको बारेमा हेर्छौँ, जहाँ चाहिँ हामीले कलर, इमेज हैन, त्यसै रिपिट पोजिसन यो सबैलाई चाहिँ एउटै प्रपर्टीभित्र हामीले डिफाइन पनि गर्न सक्छौँ। अब हामी सबभन्दा पहिला भिजुअल स्टुडियो कोडमा जान्छौँ र हाम्रो कोडिङ स्टार्ट गर्छौँ है त यो सबैको इक्जाम्पल सहित। म चाहिँ VS कोडमा आइसकेको छु। सबभन्दा पहिला हामीले एउटा नयाँ फाइल बनाऊँ र फाइलको नाम चाहिँ म CSS Background.css भनेर दिन्छु र यति दिइसकेपछि यहाँभित्र चाहिँ म के गर्छु भन्दा बडी एलिमेन्टभित्र चाहिँ म स्टार्ट गर्छु ब्याकग्राउन्ड कलर दिनको लागि। ब्याकग्राउन्ड कलर हामीले जुन पनि दिन सक्छौँ। जस्तो अहिले मैले ब्लू कलरलाई मैले चुज गरेँ र यो चुज गरिसकेपछि सपोज गर्नुहोस् हामीसँग अलरेडी index.html फाइल छ। यसमा मैले के गर्नु पर्यो, लिङ्क गराउनु पर्यो भने लिङ्क स्टाइल सिट यतापट्टि भइ नै हाल्यो। href इक्वल्स चाहिँ मैले डट स्ल्यास गरेर चाहिँ हामीले CSS Background.css मैले लिङ्क गराएँ र सपोज गर्नुहोस् मैले यहाँनिर यति लेखेर यसलाई मैले रन गराउन चाहेँ भने गोलाइमा म क्लिक गर्छु र गोलाइमा क्लिक गरेँ भने देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड कलर चाहिँ ब्लू भएर कन्भर्ट भइसकेको छ। दिस इज प्याराग्राफ मैले पी ट्यागभित्र लेखेको थिएँ। अब ब्याकग्राउन्ड कलर पछाडि हामी अर्को कुरा के हेरौँ भन्दाखेरिमा जस्तै ब्याकग्राउन्डमा इमेज राख्न सिकौँ। ब्याकग्राउन्ड इमेज भनेको हामीले जुन यो फोल्डर मैले राखेको छु, यही मेरो CSS ट्युटोरियल्स नेपाली भन्ने फोल्डरभित्र तपाईँहरूले आफ्नो फोल्डरमा एउटा इमेज ल्याएर राख्नुहोस् हैन। त्यसपछि हामीले के गर्न सक्छ, URL लेख्नुहोस्। URL भित्र चाहिँ मैले डट स्ल्यास गरेर सपोज गर्नुहोस् demo.jpg भन्ने मेरो इमेज छ, यो इमेज राखेँ भने यसरी इमेज आएको छ। अब यो इमेजलाई चाहिँ मैले सपोज गर्नुहोस् यो होल टोटललाई एउटै मात्र इमेज राख्नु पर्यो, होल टोटल मेरो ब्याकग्राउन्डमा कभर गर्नु पर्यो भने चाहिँ मैले अर्को एउटा प्रपर्टी युज गर्न सक्छु। त्यसलाई हामी भन्छौँ ब्याकग्राउन्ड साइज हैन। ब्याकग्राउन्ड साइजमा मैले सपोज गर्नुहोस् कभर गरिदिएँ भने चाहिँ के हुन्छ, यो एउटा मात्र इमेज डिस्प्ले हुन्छ हैन। यसरी पनि म लेख्न सक्छु। म यसलाई अहिले एकछिनको लागि कमेन्टमा राखिदिन्छु। त्यसभन्दा पछाडि हामीले के गर्न सक्छौँ, ब्याकग्राउन्ड रिपिट गर्न सक्छौँ। रिपिटलाई हामीले भर्टिकल्ली होरिजेन्टली गर्न सक्छौँ। जस्तो रिपिट एक्स गऱ्यो भने के हुन्छ, इमेज होरिजेन्टली रिपिट भएर जान्छ यसरी हैन। सपोज गर्नुहोस् रिपिट वाइ गऱ्यो भने के हुन्छ, भर्टिकल्ली इमेज रिपिट भएर गइरहेको छ हैन। त्यसै गरी हामीले ब्याकग्राउन्ड एट्याचमेन्टको प्रपर्टीलाई युज गर्न सक्छौँ। ब्याकग्राउन्ड एट्याचमेन्टको प्रपर्टिज भनेको चाहिँ जस्तै मैले के गर्न सक्छु, फिक्स्ड गरेँ भने चाहिँ यो इमेज जहिले पनि के हुन्छ, यो फिक्स्ड पोजिसनमा रहन्छ। जस्तो मैले ब्याकग्राउन्ड एट्याचमेन्ट स्क्रोल राखेँ भने चाहिँ मैले केही टेक्स्टहरू थपेँ भने चाहिँ त्यहाँबाट स्क्रोल बटन आइरहेको हुन्छ। अहिले मैले टेक्स्ट थपेको छैन हैन। त्यसै गरेर तपाईँले अरू प्रयोगहरू गर्न सक्नुहुन्छ। जस्तै मैले पोजिसन राख्न सक्छु, ब्याकग्राउन्ड पोजिसन मैले डिफाइन गर्न सक्छु। मैले चाहिँ राइटको टपमा लगाएर राख्न चाहेँ भने चाहिँ के हुन्छ, यसरी कन्भर्ट भएर गएको हुन्छ। र मलाई सपोज गर्नु सबैलाई एउटै प्रपर्टी डिफाइन गर्नु पर्यो भने मैले यसो जस्तो गर्नु, यसलाई मैले कमेन्टमा राखिदिन्छु हैन। यसलाई मैले कमेन्टमा राखिदिन्छु र त्यसभन्दा पछाडि यहाँ तल चाहिँ जस्तो यहाँ मैले बडी एलिमेन्टभित्र फेरि बडी एलिमेन्टभित्र चाहिँ मैले सपोज गर्नुहोस् ब्याकग्राउन्ड भन्ने प्रपर्टी युज गर्छु र सबभन्दा पहिला मैले कलर दिन सक्छु। जस्तो मैले कलर चाहिँ FF0000 गरेर रेड कलर दिइरहेको छु र URL भित्र चाहिँ मैले सपोज गर्नुहोस् मेरो इमेज ल्याएर राख्नु पर्यो, मैले demo.jpg इमेज ल्याएर राखेँ। त्यसपछि ब्याकग्राउन्ड रिपिटमा म नो रिपिट भनेर लेख्छु हैन, रिपिट गर्दिनँ म। र पोजिसन चाहिँ म राइटको टपमा लगाएर राख्छु भनेर मैले यसरी सर्ट ह्यान्ड प्रपर्टी युज गरेँ भने र म ब्राउजरमा गए भने यसरी चाहिँ मेरो सर्ट ह्यान्ड प्रपर्टिज मैले युज गर्न सक्छु। सबैलाई छुट्टा छुट्टा लेख्नुको साटो एकैचोटि पनि लेख्न सक्छु। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा राख्नु होला। हामीले यो भिडियोमा के सिक्यौँ त, ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड इमेज, ब्याकग्राउन्ड साइज, रिपिट, एट्याचमेन्ट, पोजिसन र सर्ट ह्यान्ड प्रपर्टिजको बारेमा पनि हेऱ्यौँ। धन्यवाद।